म एकचोटि अस्ट्रेलिया नै पुगेँ, त्यहाँबाट एक हप्तामै फर्केर आएँ। आफ्नै देशमै चाहिँ के गरौँ, विदेश चाहिँ नजाम भन्ने नै थियो। लगानी मैले त्यही 5.5 लाखदेखि गरेको थिएँ। दैनिक चाहिँ अहिले चाहिँ त्यही 50-60 हजारसम्म चाहिँ हुन्छ दिनमा। स्टाफहरू हाम्रो त्यही 8-9 जना हुनुहुन्छ। अहिले यसलाई बेच्यो भने त्यस्तै हुन्छ, 50-60 लाख त मजाले दिनुहुन्छ। पछिल्लो समय म्युजिक भिडियोमा निकै धेरै रुचाएकी मोडल हुन् निरञ्जली लामा। दोलखाकी निरञ्जलीको सानैबाट कलाकार बन्ने अनि नेपालमै केही उद्यम गर्ने रहर थियो, तर बुबा आमाले उनीलाई अस्ट्रेलिया पठाए। अस्ट्रेलिया पुगेको एक हप्ता नबित्दै उनीलाई स्वदेशको मायाले नेपालै फर्कायो। त्यसपछि उनले नेपाल आएर 5 लाख लगानीमा नि फेसन एन्ड बुटिक सुरु गरिन्। उनले त्यहाँ तामाङ जातिका सम्पूर्ण पोसाक तथा गरगहना साथै अन्य नेपालमा उत्पादित पोसाकहरूको व्यापार गरिन्। डिजाइनमा चाहिँ अहिले लेङ्गाहरू छ, कुर्ता सुरुवाल मेन भयो, त्यसपछि गाउनहरू, अनि हाम्रो बोयहरूको लागि चाहिँ कोटहरू, अनि तामाङको लागि भए त स्पेसल चाहिँ ब्राइडल सेटै भनौँ। हाम्रोमा चाहिँ बुटिकमा चाहिँ स्पेसल चाहिँ मेन चाहिँ तामाङको ब्राइडल सेटहरू। युएस, त्यसपछि जान्छ हाम्रो सेकेन्डमा भनेको जापान, अस्ट्रेलिया, अनि युरोप कन्ट्रीहरू पनि जान्छ। त्यो सँगै उनीले आफ्नो कलाकारिता यात्रालाई पनि सँगै अगाडि बढाइन्। उनीले निकै धेरै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी छिन्। दयाङ दाईसँग गरेको छु, त्यसपछि पल्सा काम गर्नलाई पनि एकदमै सपोर्टिभ, एकदम सपोर्ट गर्ने, राम्ररी नै बोल्नु भएको थियो मसँग। 3 वर्षको अवधिमा उनको बुटिकले पनि निकै ठुलो फर्को मारिसकेको छ। अहिले उनको कमाई दिनमै 50-60 हजारसम्म हुन्छ। साथै उनीले केही नेपाली युवाहरूलाई स्वदेशमै रोजगारी पनि दिलाएकी छिन्। एकदमै राम्रो सिलाउने उहाँ नै हो हाम्रो बुटिकको। हो, आज हामीले यिनै कर्मठ अनि सुन्दरी मोडल निरञ्जली लामासँग कुराकानी गरेका छौँ। नेपालमै पनि बसी बसी चाहिँ तपाईँले लाखौँ करोडौँ कमाउन सकिन्छ। विदेश धाइरहनु नि परेन, आफ्नो फ्यामिलीसँग बस्न नि पायो, अनि धेरै कुरा नै सिकिन्छ। आफूले नै बिजनेस गरिसकेपछि दुःख के हो, सुख के हो, पैसा के हो, नाता सम्बन्ध भनेको के हो बुझिन्छ। उनको सम्मानस्वरूप भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अबलाई भने चाहिँ लागौँ उहाँसँगको कुराकानीतर्फ। स्वागत छ त। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? एकदमै। अनि हजुरलाई ठिक छ? आज अब यो सुरुमा कुराकानी कहाँबाट सुरु गरौँ भने, जस्तो अब तपाईँले लगाउनु भएको कोटबाटै सुरु गरौँ है। यो कोटमा एकदमै सजिनु भएको छ, त्यतिकै राम्री पनि देख्नु भएको छ, बोल्ड देख्नु भएको छ, यहाँबाट सुरु गरौँ। यो चाहिँ कुन कल्चरको कोट हो? यसलाई चाहिँ खासमा गोजिन भन्छ हाम्रो होइन, त्यसलाई नै अब मोडिफाई गर्दै मैले चाहिँ लेडिज कोट बनाएको। मेरो चाहिँ नि फेसन एन्ड बुटिक छ, अनि त्यहीँ मास्टरजीले बनाइदिनु भएको मलाई चाहिँ मेरो लागि। कति भयो यो बुटिक सुरु गर्नुभएको? बुटिक सुरु गरेको त तपाईँको 3 वर्ष भइसक्यो। खास के सम्बन्धी तपाईँको यो बुटिक चाहिँ? बुटिक चाहिँ स्पेसल्ली चाहिँ हाम्रोमा चाहिँ अब म तामाङ भएको कारणले मलाई चाहिँ अब तामाङ कल्चरमै अब ड्रेसहरू बनाउन नि सजिलो भयो थाहा भएको भएर, अनि स्पेसल चाहिँ अब हाम्रो तामाङ ड्रेसहरू अनि अन्य ड्रेसहरू पनि सबै पाइन्छ भनौँ न। तपाईँ त कलाकारितामा लाग्दै गरेको मान्छे, मोडलिङमा लागिराखेको मान्छे, बुटिक सुरु गर्ने, आफ्नो व्यवसाय सुरु गर्ने सोच कसरी बनाउनु भएको? सोच चाहिँ पहिल्यैदेखि म मोडलिङ क्षेत्रमै नहुँदा पनि मलाई चाहिँ आफ्नै देशमै चाहिँ के गरौँ, विदेश चाहिँ नजाम भन्ने नै थियो। त्यसपछि अचानक अब मोडलिङ फिल्डमा लागिहाल्यो, त्यसपछि केही गरौँ न त सोचले चाहिँ अब बुटिकै थाप्ने निर्णय गरेर बुटिकै लिएको भनौँ न। त्यतिखेर तपाईँले कति लगानीबाट सुरु गर्नुभएको थियो बुटिक? लगानी मैले त्यही 5.5 लाखदेखि गरेको थिएँ। त्यही हो, त्यतिबाट सुरु गर्नुभयो 3 वर्ष अगाडि। अहिले कतिको बनाइसक्नुभयो त? अहिले यसलाई बेच्यो भने त्यस्तै हुन्छ, 50-60 लाख त मजाले दिनुहुन्छ। यहीँ आउने ग्राहकहरू धेरै हुन्छन् या अरू कुनै माध्यमबाट पनि बिजनेस गर्नुहुन्छ? सुरु सुरुमा राख्दाखेरि त मलाई खासै यो विषयमा केही पनि थाहा थिएन बुटिक राख्दाखेरि, अनि पछि पछिदेखि चाहिँ अब झन् बिचमा लकडाउन पनि भयो,
दुई वर्ष त अब लकडाउन जस्तै भयो भनौँ राखेको एक वर्ष मात्रै अलिकति राम्रो चलाउन पाएथेँ त्यतिखेरतिर मैले अनलाइनहरू केही पनि चलाएको थिएन अहिले चाहिँ त्यस्तै 6 महिना जति भयो अनलाइन पनि चलाउन थालेको नभए त बेच्ने भनेको चाहिँ यहीँ मान्छेहरू नै आउनुहुन्थ्यो अनि अहिले चाहिँ अनलाइन पनि छ भनौँ अनलाइनको माध्यमबाट पनि तपाईँले बिजनेस गरिराख्नु भएको छ कुन कुन एपहरूबाट गर्नुहुन्छ मेन भनेको त टिकटक भइहाल्यो अहिले एकदमै भाइरल हुने नै टिकटकमा हो टिकटक अनि त्यसपछि सेकेन्ड भनेको इन्स्टाग्राम त्यसपछि फेसबुक पेजमा अनलाइनको माध्यमबाट तपाईँले बिजनेस गरिराख्नु भएको छ कतिको राम्रो छ कस्तो हुँदो रहेछ अनलाइनबाट बिजनेस पहिला चाहिँ अब अनलाइन खासै पनि हामीले युज गर्दैन थियो हाम्रो नेपालमै भनौँ न अहिले चाहिँ एकदमै डिजिटल सिस्टम भएको भएर पनि अनलाइन चाहिँ एकदमै राम्रो छ अहिले अनलाइन व्यापारहरू चाहिँ पसलमै भन्दा पनि मान्छेहरूले चाहिँ अहिले एकदमै प्रायः मान्छेहरू बिजी हुन्छ नि त त्यसले गर्दा पनि अनलाइन व्यापार चाहिँ एकदमै राम्रो हुन्छ जस्तो अनलाइनको माध्यमबाट यसरी व्यापार गर्दाखेरि विदेशमा पनि बढी जान्छ होला है तपाईँको सामानहरू विदेशसम्म जान्छ धेरै जाने भने चाहिँ युएस नै हो हजुर सँगसँगै अनि कुन कुन देशसम्म युएस त्यसपछि जान्छ हाम्रो सेकेन्डमा भनेको जापान अस्ट्रेलिया अनि युरोप कन्ट्रीहरू पनि जान्छ कसरी पठाउनुहुन्छ सामानहरू चाहिँ कसरी डेलिभर गर्नुहुन्छ सामानहरू पठाउने भनेको चाहिँ तपाईँको डिएचएल छ धेरै माध्यमहरू छ त्यहीबाट पठाउँछु त्यस्तो कुनै बिचमा प्रब्लमहरू त आउँदैन नि त्यसरी अहिलेसम्म चाहिँ त्यस्तो प्रब्लमहरू चाहिँ केही पनि आएको छैन छैन तपाईँको नेपालमा बढी सामान तपाईँको जति पनि सामानहरू छ नेपालमा बढी बिक्री हुन्छ या विदेश बढी जान्छ बराबरै होला नेपालमै चाहिँ यहीँ सपमै आउनुहुन्छ होइन सपमा भयो अनि विदेशमा हुनेहरूले चाहिँ उहाँहरूले चाहिँ म्याक्सिमम् चाहिँ अनलाइन नै गर्नुहुन्छ नभए चाहिँ उहाँहरूको आफन्तहरू यहीँ हुनुहुन्छ भने चाहिँ पसलमै पठाइदिनुहुन्छ यहाँ कतिदेखि कतिसम्मको सामानहरू छन् राम्रै खालको लेङ्गाहरू चाहिँ 10,000 चाहिँ माथिकै हुन्छ भनौँ के पाउँछ अरू यहाँ चाहिँ डिजाइनमा चाहिँ अहिले लेङ्गाहरू छ कुर्ता सुरुवाल मेन भयो त्यसपछि गाउनहरू अनि हाम्रो बोयहरूको लागि चाहिँ कोटहरू अनि तामाङको लागि भए त स्पेसल चाहिँ ब्राइडल सेटै भनौँ हाम्रोमा चाहिँ बुटिकमा चाहिँ स्पेसल चाहिँ मेन चाहिँ तामाङको ब्राइडल सेटहरू अनि गुरुङ ड्रेसहरू सबै पाइन्छ तपाईँको ग्राहकहरूबाट रेस्पोन्स कस्तो छ तपाईँको सामान लिइसकेपछि कतिको सन्तुष्ट हुनुहुन्छ एकदमै सन्तुष्टि नै हुनुहुन्छ प्रायः जस्तो त सबैजनाले एकदमै राम्रो फिनिसिङमा एकदमै राम्रो भन्नुहुन्छ अनि नयाँ नयाँ डिजाइनहरू भन्नुहुन्छ जस्तो अब तपाईँ त मोडलिङमा पनि लागिराख्नु भएको मान्छे कलाकारिता फिल्डमा पनि हुनुहुन्छ तपाईँको म्युजिक भिडियोहरू पनि डन्नै आएर हुन्छ अनि टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ यता व्यापार पनि छ टाइम चाहिँ दिदी पनि हुनुहुन्छ म सँगसँगै दिदीले हेर्नुहुन्छ म म्युजिक भिडियोमा लाग्ने बेलामा चाहिँ जाने बेलामा बाहिर अनि त्यही हो दिदीले नै गर्नुहुन्छ मनाउने बेलामा चाहिँ आफ्नै दिदी हुनुहुन्छ परिवारमा चाहिँ को को हुनुहुन्छ नि फ्यामिलीमा हामी 5 छौँ ड्याडी मम्मी भाइ अनि दिदी अनि अब तपाईँले यसरी बिजनेस सुरु गर्दाखेरि बुबा आमा कतिको सन्तुष्ट हुनुहुन्छ बुबा आमा एकदमै सन्तुष्टि हुनुहुन्छ एकदमै सपोर्ट गर्नुहुन्छ अरू केही जागिर खानुपर्छ अरू सरकारी जागिरतिर लाग्नुपर्छ भनेर केही त्यस्तो बुवा आमाले त्यस्तो फोर्स गर्नुहुन्छ पहिला चाहिँ थियो भनौँ अहिले चाहिँ त्यस्तो केही पनि छैन अनि तपाईँकोमा अहिले स्टाफहरू पनि होला कतिजना हुनुहुन्छ स्टाफहरू हाम्रो त्यही 8-9 हुनुहुन्छ स्टाफहरू भनेपछि 8-9 तपाईँले रोजगारी दिनुभएको छ पहिला त मैले सुरुमा बुटिक राख्दाखेरि एकदमै सानो थियो स्पेसहरू सानो थियो अनि यही ठाउँमा नै अब त्यहीँनिर सिलाउने त्यहीँ कटिङ गर्ने सप पनि यहीँ थियो भनौँ अहिले चाहिँ जे होस् एउटा ठुलो रुमलाई नै अहिले चाहिँ एउटा यहाँनिर चाहिँ सामानहरू बेच्नको लागि मात्रै अनि कारखाना चाहिँ छुट्टै बनाएको छ मैले कारखाना चाहिँ यहाँभन्दा बाहिर छ हजुर हजुर अहिले चाहिँ छुट्टै लिएको छौँ हामीले चाहिँ दैनिक कतिको सामानहरू तपाईँको सेल्स हुन्छ दैनिक भन्नाले चाहिँ दैनिक चाहिँ अहिले चाहिँ त्यही 50-60,000 चाहिँ हुन्छ दिनमा हजुर महिनामा त धेरै होला हजुर हजुर हिसाब गर्नु भएको छ अहिलेसम्म हिसाब चाहिँ गराएको थिएन म गर्दिनँ काउन्टरमा चाहिँ हाम्रो दिदी हुनुहुन्छ अनि दिदीलाई नै सोध्नुपर्छ त्यो विषयमा चाहिँ तपाईँले यो बिजनेस गर्नुभन्दा होइन पहिले अथवा चाहिँ तपाईँ कलाकारितामा पनि लाग्नु भएको छ त्योभन्दा अरू केही तपाईँको सोचहरू थियो अरू केही गर्ने कलाकारिताभन्दा अगाडि चाहिँ
मैले विदेश पनि ट्राई गरेको थिएँ खासमा त्यो चाहिँ घरको प्रेसरले गर्दाखेरि खासमा त मलाई चाहिँ मोडलिङमै एकदमै इन्ट्रेस्ट थियो मोडलिङमा केही छैन भन्नुहुन्थ्यो अनि त्यसपछि म एकचोटि अस्ट्रेलिया नै पुगेँ त्यहाँबाट एक हप्तामै फर्केर आएपछि त्यतिखेर चाहिँ कस्तो थियो भने म भर्खर 18 कि 19 वर्ष थिएँ त्यो टाइममा अनि त्यहाँ पुग्दाखेरि कस्तो अनौठो ठाउँ कहाँ आइपुगे जस्तो भयो होइन अनि मलाई चाहिँ मेन चाहिँ मोडलिङ फिल्डमा एकदमै इन्ट्रेस्ट थियो नि त त्यो भनेको तातो रगत उम्लेको जस्तो भनौँ न त्यस्तो त्यो टाइममा अनि त्यसपछि चाहिँ होइन मलाई चाहिँ नेपालमै ठिक छ म चाहिँ अब मोडलिङ फिल्डलाई नै छान्छु किनभने मेरो इन्ट्रेस्ट चाहिँ त्यहीँ थियो नि त अनि मैले दाइलाई भने म चाहिँ मोडलिङमै जान्छु दाइ सक्दिनँ सरी भने अनि त्यसपछि ठिक छ घरमा म कुरा गर्छु भन्नुभयो दाइले अनि म एक हप्तामा त्रुफान नेपाल फर्केर आएँ अनि त्यसपछि त्यहाँबाट फर्केर आइसकेपछि चाहिँ केही बिजनेस चाहिँ गर्नुपर्छ भनेर दाइले पनि सल्लाह गर्नुभयो अनि फ्यान्सी पसल राख्छु भनेर सोचेको अब जहिले पनि नसोचेकै हुन्छ नि त अनि अहिले चाहिँ बुटिक राख्यौ अब बुटिकलाई नै अब रात दिन नभनिकन मेहनत गर्यो गर्दा गर्दा अहिले यहाँसम्म आइपुग्यो भनौँ न तपाईँले अस्ट्रेलिया छोडेर नेपालमा आएर बिजनेस सुरु गर्नुभयो मोडलिङ पनि गर्नुभयो त्यो अस्ट्रेलिया जानुभन्दा अगाडि चाहिँ मोडलिङ तपाईँले गर्नुभएको थियो थिएन मैले त्यतिखेरतिर त्यस्तै 7-8 म्युजिक भिडियो त गरिसकेको थिएँ भर्खर इन्डस्ट्रीमा काम नपाउने नि त सुरु सुरुमा त एकदमै अनि अलिकति उहाँहरूलाई पनि ममाथि ट्रस्ट गर्न गाह्रो मैले सकिन्छ कि सकिँदैन भने त्यत्रो लगानी हुन्छ प्रड्युसरको अनि त्यसपछि चाहिँ काम पनि नपाएको समयमा गइहाल्यो तर फेरि म फर्केर आइसकेपछि चाहिँ एकदमै राम्रो भयो त्यो डिसिजन सही नै थियो जस्तै लाग्छ अहिले चाहिँ कति पुगिसक्यो तपाईँको अहिलेसम्म म्युजिक भिडियोहरू म्युजिक भिडियोहरू त मैले गनेकै छैन अहिले मैले 20 चाहिँ गनेको थिएँ त्यहाँदेखि चाहिँ भ्याएन अब म पनि म्युजिक भिडियो फिल्डमा लागेको त अब 4 हुन आँटिसक्यो हेर्दा हेर्दै 2 लकडाउनले नै गइहाल्यो त्यतिखेर गन्ध थाहा नै भएन कति भयो अब तपाईँले त मोडलिङ मात्रै होइन फिल्म पनि गर्नुभएको होला होइन सायद तामाङ भाषाको फिल्म चाहिँ मैले गरेकै छुइनँ अहिलेसम्म सोच छ कि सोच चाहिँ छ अब हेरौँ पछि के हुन्छ अहिलेसम्म भनेपछि तपाईँलाई त्यस्तो अफरहरू चाहिँ आएको फिल्मको लागि अफर त पहिल्यैदेखि नै आएको मैले म्युजिक भिडियो त्यस्तै 15-16 गर्ने बित्तिकै आइसकेको थियो फिल्महरूमा नेपालीबाट नै आएको थियो तामाङबाट नै आएको थियो अब त्यो टाइममा अब बच्चा दिमाग पनि थियो मेरो खासै त्यस्तो विधि अब फिल्म गर्छु भनेर चाहिँ सोच चाहिँ थिएन मलाई चाहिँ खासमा मोडलिङमा मात्रै इन्ट्रेस्ट थियो अनि त्यतिखेर चाहिँ खासै सोच थिएन अब चाहिँ हेर्नुपर्छ अलिकति सोच्नु पर्ला अब चाहिँ तपाईँले त निकै चलेका अहिलेको चल्तीका मोडलहरू हिरोहरूसँग पनि तपाईँले म्युजिक भिडियो त गरिसक्नु भएको छ हजुरसँग गर्नुभएको छ हाम्रो दयाङ दाईसँग गरेको छु त्यसपछि पल्सा प्राय सबैसँग गरिसक्यो अलिकति अहिले पल्साको विषय पनि चलिरहेको छ त्यही भएर सोधिहालेँ तपाईँलाई होइन उहाँसँग काम गर्नुभएको हिसाबले सोधेँ कस्तो हुनुहुँदो रहेछ उहाँ अहिले त उहाँको केस त फरक भएर गयो होइन उहाँलाई एक किसिमको आरोप लागेको छ अब त्यो विषयमा खै के बोल्नु म नि शब्दै त्यो विषयमा चाहिँ नबोल्दै राम्रो कस्तो लाग्थ्यो तपाईँलाई जस त्यतिखेरको बिहा उहाँ त्यतिखेर त मलाई त राम्रै लागेको थियो राम्ररी नै बोल्नु भएको थियो काम गर्नलाई पनि एकदमै सपोर्टिभ एकदमै सपोर्ट गर्ने राम्ररी नै बोल्नु भएको थियो मसँग त अब भावी दिनमा के गर्ने सोचहरू छ त म खासमा त्यो प्लानै नबनाइकन हिँड्ने मान्छे हो क्या अनि त्यस्तो म यो गर्छु त्यो गर्छु भन्ने खासै मेरो प्लान चाहिँ छैन बिजनेसको विषयमा चाहिँ अझै पनि योभन्दा नि ठुलो होस् भन्ने चाहिँ चाहना मान्छेको अब माग जति हुन्छ नि आपूर्ति एकदमै बढ्दै जाने अब पहिला सानो थिएँ त्यसमा नि म खुसी थिएँ त्योभन्दा अलिकति अहिले ठुलो नै लाग्छ आफूलाई पनि अझै पनि मेरो चाहना योभन्दा अझै ठुलो होस् भन्ने चाहना कस्तो मेसेज छोड्नुहुन्छ युवाहरूलाई जो चाहिँ अब नेपालमा केही गर्न सकिँदैन अब विदेश नै जानुपर्छ भन्ने युवाहरूलाई चाहिँ कस्तो सन्देश छोड्नुहुन्छ यस्तो युवाहरूको लागि चाहिँ अब नेपालमा चाहिँ खासमा अरूको काम गऱ्यो भने चाहिँ अरूको काम गर्दा पनि आफ्नो आफूले चाहिँ
त्यो चिजबाट चाहिँ म केही सिकेर म आफ्नै पनि बिजनेस गर्छु भन्ने माइन्डले लिएर चाहिँ काम गर्नु पऱ्यो क्या. कहिले पनि अरूकोमा काम गर्दा म अरूको त हो नि, यो भनेको अरूको काम त हो नि भनेर गर्ने होइन क्या, आफ्नै सोचेर गर्ने. अनि त्यहीबाट सिकेर आफूले पनि छुट्टै आफ्नो बिजनेस गर्यो भने चाहिँ एकदमै नेपालमै पनि बसी बसी चाहिँ तपाईँले लाखौँ करोडौँ कमाउन सकिन्छ. विदेश धाइरहनु नि परेन, आफ्नो फ्यामिलीसँग बस्न नि पायो, अनि धेरै कुरा नि सिकिन्छ. आफूले नै बिजनेस गरिसकेपछि दुःख के हो, सुख के हो, पैसा के हो, नाता सम्बन्ध भनेको के हो बुझिन्छ भनौँ न. अन्त्यमा अब यहाँको सामानहरू कसरी चाहिँ प्राप्त गर्ने पाउने होइन, ग्राहकहरूले सजिलो माध्यमहरू के छन् होइन, सिधै सम्पर्क गरेर पनि फोन सम्पर्क गर्ने हो या कसरी चाहिँ यहाँको सामानहरू प्राप्त गर्न सकिन्छ त्यो बारे पनि एकचोटि डिटेल्समा भन्नु. हाम्रो चाहिँ मेन भनेको चाहिँ टिकटकै भनौँ अहिलेको जमानामा. टिकटकमा चाहिँ हजुरहरूले एनआई फेसन एन्ड बुटिक जुन चाहिँ मेरै नामबाट राखेको हो सर्टकटमा नि फेसन एन्ड बुटिक, अनि इन्स्टाग्राममा पनि नाम नि फेसन एन्ड बुटिक छ, अनि फेसबुक पेजमा पनि नि फेसन एन्ड बुटिक छ. हजुरहरूले चाहिँ त्यसमा फलो गर्न नि सक्नुहुन्छ अनि त्यहीँबाट कुराहरू गरेर, अनि नम्बरहरू पनि हामीले पेजमै राखिदिएको छौँ. त्यही हो हजुर हजुर लोकेसन हुन्छ. अनि लोकेसन चाहिँ हाम्रो बौद्ध पिपल बोट, काठमाडौँ बौद्ध पिपल बोट मेन रोडमै छ. हुन्छ, समय दिनुभयो अनि तपाईँको बिजनेस सँगसँगै आफ्नो मोडलिङ यात्रा कलाकारिता यात्राको बारेमा पनि केही कुराहरू जानकारी गराइदिनु भयो. तपाईँलाई धेरै धेरै धन्यवाद. हस् हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद.